फाल्छु क्या यसरी ल ल ल यो त महामारी पो छ ल पानी परेर अघि ओसिएन सबै पत्ता बिजी गयो हो र ए त्यस्तो रहेछ केटाहरूको समस्या पनि बुझ्नुपर्छ है हामीले छ्याङ्दै केटाहरूले यो रित्याउने रहेछ एक दिनमा नमस्ते सेवा स्यामुन्दा एन्ड वेलकम टु माई च्यानल एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ एन्ड आरामै पनि हुनुहुन्छ म पनि सन्चै छु एन्ड एक महिनापछि चाहिँ म आज ब्याक हुँदैछु तपाईँहरूमा अर्को नयाँ भिडियो लिएर आउँदैछु घुमघाम पश्चात चाहिँ म घर आएर टक्क घरको काम कुरोहरूमा व्यस्त भएँ एन्ड केटाहरू पनि सबै काम कुरो घरकै काम कुरोमा व्यस्त भएँ एन्ड त्यही हो त्यस्तै कामहरूले गर्दा चाहिँ मैले तपाईँहरूमा भिडियोहरू आफ्नो भिडियोहरू तपाईँहरूमा ल्याउन सकिरहेको थिइनँ अनि आज चाहिँ म स्पेसियली तपाईँहरूको लागि अर्को नयाँ भिडियो बनाउँदैछु एन्ड किप वाचिङ किप सब्सक्राइब है त यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड आज चाहिँ स्पेसलै छ होइन काम गरेको एक महिना हुन आँटिसक्यो होइन म काम गरेको अनि दाई गाउँको साथीभाइहरू चाहिँ सबै उतै भेट्नुपर्छ भेटघाट परे हुन्छ म अहिले जानुपर्ने हुन्छ एक्लै होइन एन्ड अहिले चाहिँ म बिहानै उठेर खाजाहरू भातहरू खाएर होइन खाना खाएर एन्ड अहिले खाना बोकेर पनि खाजा बोकेर पनि उता जानुपर्ने हुन्छ सो म चाहिँ अहिले अब रेडी भइसकेँ एन्ड अहिले चाहिँ म घरमा एक्लै छु घरबाट चाहिँ म अब निस्किन आँटेको हो एन्ड भाइ चाहिँ तल्लो घरमा चाहिँ आज मकै गोड्ने खेतालो रहेछ त्यहाँ गएको छ अनि मम्मी चाहिँ घरकै मकै गोड्ने सुसारमा हुनुहुन्छ एन्ड अघि जानुभएको छ एन्ड म पनि अब मेरो काममा जाँदैछु सो पैसा पाउँदैछु एन्ड त्यही हो अस्ति घुम्नु गएको अलिकति यसो रिनसिन लागेको छ त्यो चाहिँ तिर्नुपर्ने हुन्छ मैले सो त्यही हो अब म चाहिँ अनि अब घरदेखि सिक्नुपर्ने हुन्छ यो भयो मेरो खाजा बोक्ने झोला एन्ड प्लस मेरो यो चाहिँ अब भरे फुल बाउला मतलब हात पुरै सेफको लागि मैले चाहिँ लुगा बोकिरहेको छु सो अब अहिले म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ जाँदा जाँदै मैले घाँस पनि दिनुपर्ने हुन्छ यहाँ बाख्राहरूलाई घाँस हालिदिएको छैन नि त रेडी छ अब त्यो जाँदा जाँदै म यहाँ बाख्रालाई घाँस दिएर मुभ हुनेछु है त गाइड्स त्यसपछि अनि अहिलेको सिजन भनेको चाहिँ तपाईँको भन्ने बानी भइसक्यो चाहिँ अहिलेको सिजन भनेको चाहिँ यहाँ गाउँघरमा मकै गर्ने सिजन चलिरहेको छ एकदम धमाधम पानी नपरेको कारणले चाहिँ अलिकति मकै मर्ला कि भन्ने त्रासले डरले चाहिँ अहिले मकैहरू गोडिएको छैन खासै तर हिजो साम चाहिँ निकै थोरै भए पनि पानी परेको हुनाले चाहिँ अहिले मकै गोड्नु सुरुवात गरिएको छ र घरको पनि हामीले अस्ति नै स्टार्टिङ गरिसकेका छौँ है त दर्शकबिन एन्ड हाम्रो चाहिँ यहाँनिर तिनवटा माउ चारवटा पाठाहरू मात्रै छ पाठापाठी पाठापाठेकीहरू अनि अरू चाहिँ सबै हामीले सेल हानिसक्यौँ मम्मीले सेल हानिदिनु भयो एक्चुअली नगरौँ भनेको हानिदिनु भयो सो म घाँस दिएर मुभ हुन्छु है त गाइड्स सो दर्शकबिन अहिले चाहिँ म यहाँनेरि तल आइसकेँ गाईहरूलाई ए गाईहरूलाई बाख्रालाई चाहिँ घाँस हालेर म यहाँ तल आइसकेँ एन्ड अहिले चाहिँ म जाँदैछु एन्ड यहाँ त बाजेले चाहिँ घाँस दिँदै हुनुहुँदो रहेछ एन्ड केटाहरूलाई चाहिँ मैले यहाँदेखि उता हर्न लाउनु पर्ने हुन्छ केटाहरूलाई सिग्नल दिनुपर्ने हुन्छ केटाहरूलाई के रेस्पोन्ड आउँछ आएन रेस्पोन्ड आएन रेस्पोन्ड फेरि वान मोर कहाँ गएछ केटाहरू रेडी उतै केटाहरू खाना सब्जीहरू रेडी बनाउँदै होला सो अब उता केटाहरू सबै भेला भएर उतै भेटौँ है त दर्शकबिन है त दर्शकबिन सो फाइनली हामी चाहिँ अहिले काम गर्ने ठाउँमा आइसकेका छौँ अनि यहाँनिर दाजुहरू साथीहरू सबै यहाँ हामी आइसकेका छौँ एन्ड हाम्रो यहाँ माल चाहिँ यहाँ लडिरहेको छ सबै छरपष्ट भएर अनि हामीले चाहिँ यो आज जसरी पनि तल पुऱ्याउनु पर्ने हुन्छ
हामी चाहिँ अहिले भर्खर आइपुगेको यहाँ, अनि यहाँ हामी चाहिँ खोलामै हो। हाम्रो चाहिँ काम चाहिँ यहाँ तल पुऱ्याउनु पर्ने हुन्छ। हामीलाई चाहिँ भटाभट क्यामेरालाई अफ गरेर हामीले चाहिँ भटाभट काम गर्नुपर्ने हुन्छ। सुरु खोइ दाजु उचाली हाल्नु त एउटा या गरेर यसरी काम गर्नुपर्ने हुन्छ है त। सो फाइनली हामी चाहिँ अहिले रेस्ट टाइममा छौँ होइन, केटाहरूलाई वेटिङ पनि गरिरहेछौँ यहाँनिर। हाम्रो यहाँको मालहरू सबै तल, मालभन्दा पनि तल चाहिँ सबै तल सप्लाई भइरहेछ, अनि त्यहाँ तल हामीले स्टेसनमा राखिरहेछौँ। अनि अहिले चाहिँ हामी यहाँनिर टक्क रेस्ट गरिरहेछौँ, खाना खाने बेला पनि भइसक्यो। हाम्रो खानाहरू यहाँ झुन्डिराखेको छ, अनि केटा चाहिँ कुडो लिनु गएको छ, छ्याङ तिनपाने, तिनपाने त होइन छ्याङ मात्रै लिनु गएको छ केटाहरू। अनि हामी चाहिँ तिनीहरू आएपछि माम खान्छौँ, अनि त्यसपछि फेरि काम फेरि सुरु गर्छौँ। अनि अहिले चाहिँ हामी टक्क पारेर दाई म यता पनि छ अर्को एउटा माथि गएको छ, अहिले फोनबाट क्यामेरा युज गरेको हुनाले चाहिँ अलि अलिक अप्ठ्यारो भइरहेछ। अनि त्यही हो, यहाँनिर एकदम रमाइलो भइरहेछ खोलामा दर्शक पनि। अनि अब हामी एकछिनपछि खाना खान्छौँ, अनि एकछिनमा भेटौँ है त। सो दर्शक पनि फाइनली केटाहरू आइसकेर यहाँनिर टट्ट यिनीहरूलाई चाहिँ कुडो लिनु पठाएको, हरे गएको छ एकछिन दुई घन्टा। अनि अहिले जय कुडो चाहिँ आइसकेको छ, यहाँ ह्याप्पी भइरहेछ, ह्याप्पी अनुहार उज्यालो भएको छ कुडो खानेहरूको। अनि आज पानी पर्ला जस्तो छ, अनि भात चाहिँ म देखाउने वालामा छु यहाँ। आमो केक केक ह्याप्पी बर्थडे मासु छ यहाँ, अनि मासु चाहिँ कस्तोमा छ दिइहाल्ने ब्याङ्की ब्याङ्क। हामी चाहिँ अब खानाहरू खान्छौँ, अनि एकछिन रेस्ट गरेर फेरि काममा लाग्छौँ है त भाइ। र दर्शक पनि अहिले चाहिँ हाम्रो ब्रेक टाइम सकिसकेको छ, अनि अहिले चाहिँ हामी चाहिँ वेकअप स्लिपिङमा थियौँ, वेकअप भइसकेको छौँ। अनि अहिले चाहिँ केटाहरू यहाँनिर पुरै रेडी अवस्थामा छ। यसको भुडी कत्रो देखेको भुडी आम्मो। अनि यता कुडो चल्दैछ, उता चाहिँ होइन अब कुडो पार्टीहरू यता छन्। अनि हामी चाहिँ यता अब हामी चाहिँ यहाँनिर अब अहिले देखियो छैन, अब यहाँ पानी पर्नु आँटेको छ दर्शक पनि। अब हाम्रो माल चाहिँ यहाँ तल छ, माल भन्नु मात्र आउँछ याद याद डलर डलर लडिरहेको छ डलर। यो डलरलाई चाहिँ हामीले तल सप्लाई गर्नुपर्ने हुन्छ हो तलसम्म, अनि त्यहाँदेखि पनि तल तलसम्म सप्लाई गर्नुपर्ने हुन्छ दर्शक बिन। अनि अब यहाँ तिनजना यहाँसम्म लाग्छ, हामी तिनजना तल लाग्नेछौँ, स्टेप बाई स्टेप लाग्नेछौँ, यहाँ कामलाई त है सकाउनेछौँ। यहाँ चिप्लिन्छ अघि म यहाँ लडेँ नि, ओ म अघि यहाँ लडेँ, यो रेलिङ हालेँ होइन, रेलिङ हालेँ मैले, अनि यहाँ रहे यो यहाँ रहेछ होइन, यस्तो टेको यता म्याप्पा, अनि यता बस्ने अरे पो लडिरहेको थिएँ म त। अनि देवीन दाई त्यहाँ जाँदै हुनुहुन्छ, अनि यसो हेर्दा त म त लडी पो राखेको, त्यो त्यही हो दर्शक पनि। अब हामी चाहिँ चाँडो भन्दा चाँडो यहाँ काम सकाएर हामी पनि घर जानुपर्ने हुन्छ, तर आज सक्दैन होइन, पानी पर्यो भने फेरि भिजी भिजी काम गर्नुपर्ने हुन्छ होइन, अनि के हुन्छ त्यसपछि कोरोना लाग्छ, अनि चिसो लाग्छ, अनि यस्तो खोलामै काम गर्ने मान्छे जोगेर बस्नु होला होइन, अब त्यही हो होइन मुढा काम। यसको चाहिँ हाँसो एक्स्ट्रा छ नि, फेरि लडाउने काम भइरहेको छ होइन, अनि हामी चाहिँ यसरी यसरी यहाँदेखि नै हामी फाल्छौँ क्या यसरी। ल ल ल यो त महामारीको छ ल यस्तो त छ, यस्तो हावार त छ, यस्तो हावार त छ यहाँनेरि टाउको कसले देखाएको दर्शक महानुभावहरूलाई देखाएको मैले क्या, तर झन्डै टाउको फुट्यो केही छैन, मेरो टाउको फुटाएर भयो भने तपाईँहरूलाई म मेरो कला देखाउँछु। केटाहरू आउँदैछ कुडो सघाएर आउँछ, यो चाहिँ एक्स्ट्रा मेन छ नि, फेरि हाँसो पनि खतरा छ क्या, फेरि एकदम एक्स्ट्रा एक्स्ट्रा हुँदा हुँदा लास्टमा यत्रो एक्स्ट्रा भएको क्या।
अब यिनीहरूले ठुलो मुढा उचाल्दैछ यतादेखि, ठुलो मुढा हामी एकछिन आउँदैछ, ठुलो आउँदैछ, ठुलो जेन्ट मुढा लडाउने जेन्टहरू आउँदैछ दुईजना, जेन्टहरू जुम गरेर देखाइदिउँ न जेन्टहरूलाई चाहिँ। यो जेन्टहरू हो हाम्रो ग्रुपको जेन्टहरू यिनीहरू हो, अर्को यो चाहिँ सानो छोटा जेन्ट, छोटा जेन्ट उडेर आउँदैछ त्यो चाहिँ आम्मामा आम्मामा। अब यो बाटोबाट यो रेलिङबाट चाहिँ हुँदै यता तल जानु पर्ने हुन्छ, हामीले चाहिँ यता तल पुर्याउनु पर्ने हो। यहाँ हो यो चाहिँ एकदम ठुलो ठुलो मुढा छ होइन, किनभने धेरै गाह्रो पनि हुँदो रहेछ अब यस्तो बल काम गरिखाने के गर्नु, दुखिया जिन्दगी यस्तै हो हाम्रो। हेलो मेरो साप हजुर, ल ल दियो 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 दियो, हुँदैछ हुँदैछ, हाम्रो विजय सोल्टीले पनि दिँदैछन् आफ्नै तालमा, किनभने टेबल कुर्सीदेखि लिएर डाइनिङ टेबलदेखि लिएर हरेक चिज घर बनाउने ठाउँदेखि हरेक प्लाइदेखि लिएर सब चिज बन्ने हो। ए कि छ है फेरि होइन, लडाइँ नानी फेरि दिनु पर्ने हुन्छ, हामीले अझै एक जनक दिनु पर्ने हुन्छ, भाइमारी दिनु पर्ने हुन्छ, भाइमारी दिनु पर्ने हुन्छ, भाइमारी दिनु पर्ने हुन्छ, साँच्चीकै दियो है, ल रेलिङबाट मार्फत यसरी लडाउँछन् मुढाहरू, हेर्नुहोस् है गाइजहरू, यो चाहिँ नि अब हामी बाङ्गो पो गयो त हो, अनि के हो यार यसरी लडाउँछ रेलिङबाट झिक्ने भयो। अब यिनीहरूले यहाँदेखि झिक्छ अनि हामी चाहिँ यहाँ तल लाइनमा जान्छौँ, धदेखि तल, ल हाम्रो पार्ट डिपार्ट चाहिँ यो तलदेखि मात्र भयो है दर्शक बिन, अब हामी यहाँलाई गोल हान्नेछौँ गोल जसरी, रेलिङ के बनाउनु, अब हामी फटाफट काम गर्छौँ अनि घर चाहिँ चाँडै मुभ हुन्छ, अनि अहिले चाहिँ अब मौसमले पनि साथ दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन हामीलाई, अब त्यो एकछिनमा थाहा हुन्छ, अब हामी यहाँ चाहिँ काममा लागि परेको छौँ, सो दर्शक पनि एकछिनमा भेटौँ, स्टे ट्युन्ड है त गाइज। सो अहिले चाहिँ हामी यहाँनिर ओडारमा छौँ दर्शक बिन, पानी परिरहेको छ बाहिर, हजुर हामी यहाँ तिनजना मात्रै छौँ, अरू तिनजना केटाहरू माथि कहाँ लुग्नु गए गए क्या, यता भोइस पनि अर्कै पो आउँदो रहेछ, अनि अहिले तिनीहरू त मुसै भइरहेछ नि आज, लगभग मुसै भयो, मुसा हो भित्र ढङमा छ क्या तिनीहरू त, ए मुसा पानी परिरहेछ अहिले अलिक रोकिरहेछ, हामी चाहिँ तिनजना यहाँ छौँ, हामी तल्लो डिपार्टको मान्छेहरू, अनि पानी उब्रिन्छ कि भन्ने कुरा, तर मकैको लागि चाहिँ पानी चाहि नै रहेछ हाम्रो ठाउँतिर चाहिँ, अनि हिजै मात्र सुन्दै थिएँ माकाडक्स भ्याङुताको बिहे गराइदियो भने त्यही भएर पो पानी परि थालेको क्या हो, होइन बिहे गराइदियो भने पर्छ अरे पानी, साँच्ची भनेको हामी पनि भ्यागुता खोजेर, तर हो कि त भ्यागुताको अन्तिम हाल बनाइदिएको छ साथी रोडमा, गाडीले काटक्कै किच्याएको छ, त्यही माथि घामले सुकाएर होइन सुकुटा नि हो, दुइटै दुइटै एउटा चाहिँ पाउ मात्रै होला नि, नासला नि आम्मै भ्यागुताको त बेहाल भएछ नि, नातिले पनि हेर है, नातिले हेरेर खानु त खाएन उनी, म त ट्याक्कै अलि सम्झिँदै आएका भात भात खाने बेला पनि याद आयो भने के हुन्छ त भन्दै, यसको बोली चाहिँ एकदम खतरा छ, अनि मेन कुरो चाहिँ यसको हाँसो क्या हाँसो, अनि बोलीमा चाहिँ जुनै पनि शब्दमा केटाहरूको रस जोड्ने बानी छ एकदम, यो चाहिँ एउटा केटाहरूले एउटा उयो नै बनाएको छ क्या, हजुर हामी यस्तै हो, संस्कारै बनाइ पठाएको छ यिनीहरूले, पालामा हुर्केको मान्छे हो,
संस्कार भाइ बनाइ पठाएको छ केटाहरूले बोल्ने तरिका नै. सो दर्शक अहिले चाहिँ हामी यहाँनिर केटाहरू कुलो खाने अरे दाड खाने अरे यस्तो रेस्ट टाइममा छौँ. अनि अहिले चाहिँ यहाँदेखि यस्तो यहाँ तलसम्म हामीले लडाइसकेका छौँ. एन्ड आज चाहिँ यता माथिकोहरू चाहिँ अलिकति तल बाइपास होला, अरू चाहिँ हुँदैन होला लगभग मेरो अन्दाजमा. यहाँ चाहिँ बबालै भएको छ है, केटाले यहाँ आगो पनि सुकिरहेछ. अनि जाड खाने अरे छ्याङ खतरा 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 खतरा. यहाँदेखि त पुरै यस्तो देखिन्छ नि, यही हो हाम्रो डलर. यतातिर बिजी छौँ हामी, त्यही भएर अहिले अलिकति भिडियोहरू तपाईँहरूमा ल्याउन सकेको छैन. त्यो त्यही हो, भिडियोलाई सुरुदेखि अन्तिमसम्म जसरी भए पनि हेरिदिनु होला है त. एन्ड हामी चाहिँ अब यहाँनिर केटाहरूले यो छ्याङ खाइसकेपछि चाहिँ फेरि अलिकति भए पनि एकछिन समय छ हाम्रो लागि, एक घन्टा जस्तो. अनि सकेपछि हामी 5 बजे घर मुख हुन्छौँ है दर्शक बहिनी. यहाँ चाहिँ अहिले केटाहरूले छ्याङ प्लस बिडी बिडी खोइ बिडी बिडी त्यो पनि यस्तोमा नखानु भनेको न, कागजमा खानु हुँदैन क्याभएर पत्ताको पीडित यस्तो जङ्गलमा बसेर पत्ता पीडित पानी परेर अघि ओसिएन सबै पत्ता भिजी गयो हो र. ए त्यस्तो रहेछ केटाहरूको समस्या पनि बुझ्नुपर्छ है हामीले. छ्याङ चाहिँ केटाहरूले यो रित्याउने रहेछ एक दिनमा केटाहरू. छ्याङ पश्चात चाहिँ घर जाने के गर्ने आज त कार्य छ अरे गाउँमा छिटो जानुपर्छ मासु खाने कार्य छ. केटाले आगो त नफुक भनेको नै एकदम चार ठुलो बलि गएन त्यो आगो त भोलिसम्म होस् भनेर विजय सोलतिर हामीले चिलाउने कुराहरू हालेको छौँ त्यहाँ. सो दर्शक बिन अहिले चाहिँ हामी कामबाट छुट्टी अब घर जानु आँटेको छौँ होइन. सो अहिले पानी पनि पर्दैछ अनि 4:30 पनि भइसकेको छ. केटाहरू छ्याङ खाएर चाहिँ जाने अरे. सो केटाहरू आउँदैछ, हामी पनि अगाडि जाँदैछौँ. पानी पर्यो, तत्काल पानी परेको हुनाले हामी अगाडि अगाडि भाग्दैछौँ. म चाहिँ अगाडि जाँदैछु, केटाहरू चाहिँ पछाडि आउँदैछ. सो त्यही हो, आज चाहिँ एकदमै रमाइलो भयो केटाहरूसँग काम गर्नु पनि मजा भयो. एन्ड भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद. तपाईँहरूले यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई यतै व्यवस्था हान्न चाहन्छु, म यतै इन्डिङ गर्न चाहेँ. एन्ड यति भन्दै आजलाई यति नै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु. हस्त धन्यवाद, नमस्ते, सेवा समुना, जय नेपाल है त दर्शक.